ओके डियर स्टुडेन्ट्स ग्रेट गुड मर्निङ र आज हामी चाहिँ युनिटरी मेथड क्लास 7 र युनिट 19 चाहिँ पढ्न गइरहेका छौँ है। युनिट 19 को युनिटरी मेथड भन्ने र मेबी यो तिमीहरूले फ्रम 6 अल्सो यु रिड दिस 5 अल्सो यु रिड दिस मैले पढाएको नि त 4 अल्सो यु रिड दिस 4 5 6 यु अलरेडी हेभ रिड दिस ओके बट अलिकति भास्टहरू हुन्छ। अब यसमा ठुल्ठुलो क्लास भनेको त्यस्तै हो नि त होइन, थोरै अलिकति चेन्जहरू हुन्छ। ओके म बुझाउने प्रयास गर्छु। हेर अब युनिटरी मेथडमा चाहिँ एउटा के हुन्छ, एउटा डाइरेक्ट प्रोपोर्सन भन्ने हुन्छ, एउटा डाइरेक्ट मेथड या त डाइरेक्ट प्रोपोर्सन है। डाइरेक्ट प्रोपोर्सन्स भनेको यस्तो खालको प्रोपोर्सन हो है, जहाँ चाहिँ के हुन्छ, यदि कुनै क्वान्टिटी इन्क्रिज भयो भने त्यसको कस्ट पनि इन्क्रिज हुन्छ। बुझ्यौ? यदि केही क्वान्टिटीहरू अहिले पेन डाउन गर सबले यहाँ हेर प्लिज, भिडियो अन गर डिपिएस सुमन अभिप्सा। अनि यति मतलब पेनहरू मतलब इन्क्रिज भयो क्वान्टिटी भने पैसा पनि इन्क्रिज हुँदैन हो कि हैन? 1 रुपैयाँ पेनलाई 10 रुपैयाँ पर्छ भने दुईटा पेनलाई त 20 रुपैयाँ अफकोर्स पर्छ नि त, बढी हुन्छ हो कि हैन? ल एक्चुअली म यसको यहाँ लेखिदिन्छु है त। ल two quantities म यसो हल्का मतलब बुझाउने तरिकाले two quantities are said to be in direct The sound is not clear. Mute गर। Said to be in direct proportion. Okay, are said to be in direct proportions when the increase or decrease in one quantity यसले बुझाउनलाई मात्रै है। यस्ता one quantity causes the increase or causes the increase or decrease in other quantity or decrease or decrease in other quantity. ओके यहाँ भन्न खोजेको एउटा केही क्वान्टिटी इन्क्रिज भयो भने अर्को पनि इन्क्रिज हुन्छ, एउटा क्वान्टिटी डिक्रिज भयो भने अर्को पनि डिक्रिज हुन्छ। जस्तै इक्जाम्पल कस्ट अफ आर्टिकल्स एन्ड प्राइस हैन, इक्जाम्पल भनेको के हो? इक्जाम्पल द कस्ट अफ आर्टिकल एन्ड प्राइस, द कस्ट अफ आर्टिकल एन्ड प्राइस, आर्टिकल एन्ड प्राइस। ल त्यही हो मतलब। अब कसरी हामीले यहाँ बुझ्नु पर्यो भने, कसरी बुझ्नु पर्यो भने यति मतलब कस्ट छ ल, यहाँ यति यहाँ एउटा एप्पल छ ल, एप्पल छ यतापट्टि चाहिँ के छ, जस्तै कस्ट छ, कस्ट यो दुईटा क्वान्टिटी भयो भने ल एउटा एप्पलको 10 रुपैयाँ पर्छ सपोज, ल 20 रुपैयाँ पर्छ, 20 रुपिस पर्छ भने दुईटा एप्पलको कति पर्छ? दुईटा एप्पलको 40 पर्छ। यतिका पनि थाहा हुन्छ नि त, एउटालाई 20 पर्छ भने दुईटालाई 20-40 पर्दैन। सो एउटा इन्क्रिज हुँदाखेरि अर्को पनि के भयो? इन्क्रिज हुन्छ। मतलब 1 बाट 2 इन्क्रिज भयो, 20 बाट 40 इन्क्रिज भयो। सो त्यसलाई चाहिँ मतलब त्यसलाई चाहिँ उस भन्छ, यसलाई हाइड गरिदिनु। ल ओके, यसलाई चाहिँ म यसरी बुझ्नु भयो है। एउटा इन्क्रिज हुँदाखेरि अर्को पनि इन्क्रिज हुन्छ, त्यसलाई के भन्छ? डाइरेक्ट प्रोपोर्सन भन्छ। बुझ्यौ? अब यसलाई चाहिँ अब सिम्बल दिने भनेको चाहिँ यस्तो खालको, मतलब इन्क्रिज भनेको सरी यसरी दिने है। ल यसरी दुईटा माथि माथि हुन्छ मतलब, बुझ्यौ?
यसरी माथि माथि दिने यो डाइरेक्ट प्रोपोर्सन भनेको यस्तो हुन्छ इन्डाइरेक्ट भनेको एउटा माथि एउटा तल हुन्छ है ल अहिले मैले यसलाई उस गरे र 2 नम्बरमा जान्छु म 2 नम्बरमा छ इन्डाइरेक्ट प्रोपोर्सन इन्डाइरेक्ट इन्भर्स प्रोपोर्सन पनि भन्छ है त्यहाँ मैले पेज नम्बर कति हेर 206 ल इन्भर्स प्रोपोर्सन 3 नम्बर 2 मैले हाल्ने ल इन्भर्स प्रोपोर्सन बुकमा इन्डाइरेक्ट भनेर छ तर यहाँ चाहिँ हाम्रो इन्भर्स प्रोपोर्सन भन्ने नै हुन्छ है ल ओके 2 point is said to be an inverse proportion when the decrease or increase when increase the decrease in another quantity. Two quantities are said to be in indirect or inverse proportion when the decrease or increase when the Rakesh Ali sincere basa when the decrease or increase or increase in one quantity causes the increase or decrease two quantities are said to be when the increase what should you know when the decrease or increase or decrease in other quantity यहाँ के भनेछ भने हैन यदि कुनै क्वान्टिटीहरु चाहिँ मतलब डिक्रिज रेटमा छ भने हेर त सुरुमा डिक्रिज भनेर आहा नि त्यो चाहिँ इन्क्रिज हुन्छ रे अर्कोमा अनि इन्क्रिज भयो भने फेरि के हुन्छ रे डिक्रिज भनेर आउँछ के जस्तै एक्जाम्पलमा यस्तो चाहिँ अब यहाँ मैले एक्जाम्पलमा पनि लेख्दाखेरि टाइमहरु जस्तो टाइम टेकन एन्ड नम्बर एन्ड मेन टु कम्प्लिट द वर्क है टाइम टेकन and number of men to complete at work अब यसलाई अझ अलिकति राम्ररी बुझ्ने हो भने हेर है म यहाँ बुझाउँछु अब जस्तै मोर मेन एट वर्क हैन मोर मेन एट वर्क हेर है मोर मेन एट वर्क मतलब धेरै जना मान्छे भयो भने के हुन्छ लेस द टाइम टु फिनिश इट हैन लेस द टाइम टु फिनिश इट अहिलेसम्म केही बुझे छैन भने अब म बुझाउँछु है ओके केही गाह्रो छैन ओके र यसमा चाहिँ एउटा माथि एउटा तल हुन्छ है अब त्यहाँ मैले एउटा कुरा के गर्नु भने डाइरेक्ट प्रोपोर्सन्समा चाहिँ हाम्रो के हुन्छ भने एउटा इन्क्रिज हुँदा अर्को चाहिँ के हुन्छ मतलब अर्को नि इन्क्रिज हुन्छ एउटा डिक्रिज हुँदा अर्को पनि डिक्रिज हुन्छ त्यसलाई चाहिँ डाइरेक्ट प्रोपोर्सन भन्छ जुन कस्ट र रुपीसमा हुन्छ र इनडाइरेक्ट प्रोपोर्सन भनेको के हुन्छ भने एउटा इन्क्रिज हुँदाखेरि अर्को डिक्रिज हुन्छ मतलब धेरै जना मान्छे भयो भने थोरै दिन लाग्छ नि काम गर्न हो त्यस्तो खालकोलाई इनडाइरेक्ट प्रोपोर्सन भन्छ यसलाई यसो हल्का कपीमा यसो हल्का यस्तो बुझ्नको लागि लेख्दा हुन्छ है ल ओके यसलाई छोडा अब आउने हामी क्वेशन्सहरु गरौँ मतलब हैन एउटा दुईटा क्वेशन्सहरु गरौँ ल अब जस्तै यहाँ हेर है क्वेशन्स ल जस्तै if the 15 oranges cost ₹70 mute please if 15 oranges cost ₹70 how much do 39 orange cost how much do 39 oranges cost जहिले पनि यस्तो हिसाबहरुमा चाहिँ
यो कस्ट अफ रुपिज आयो भने चाहिँ मैले के गर्न पर्छ थाहा छ? यसलाई चाहिँ डाइरेक्ट प्रोपोर्सन युज गर्ने। यसलाई जहिले पनि के युज गर्ने? डाइरेक्ट प्रोपोर्सन। किनकि ओरेन्जको क्वान्टिटी बढ्यो भने कस्ट बढ्दैन। दुईटा ओरेन्जलाई 50 पर्छ भने सपोज 4 ओरेन्जलाई 100 पर्दैन? बढ्यो नि त कस्ट। क्वान्टिटी बढ्यो भने कस्ट बढ्छ। सो दे आर इन डाइरेक्ट प्रोपोर्सन। अब यसलाई म अर्कै तरिकाले गर्छु। पहिला सुरु त हामीले के लेख्न पर्यो नि हियर। पहिला यसलाई डाइरेक्ट यसरी गर्ने, मलाई यस्तै मेथडले सिकाउँछु। अर्कै मेथड, दुईटा मेथडले गर्न सकिन्छ, तर एउटा मेथडले सिकाऊँ हियर हैन। यो 39 ओरेन्जलाई हामीले एक्स मानौँ, बुझ्यौ? लेट यसरी गर्ने राइट। लेट जे सोध्यो नि क्वेसनले यसलाई के मान्ने? एक्स। कस्ट बी रुपिज एक्स। फर्स्ट स्टेप एक्स मानिहाल। जे सोधेछ क्वेसनले एक्स मान। नाउ देन अब के भाषालाई भनेछ? एज दे आर इन डाइरेक्ट प्रोपोर्सन हो कि हैन? मैले अब यो लेख्छु एज दे आर इन, बुकको स्टाइल हैन कि आफ्नो म ल्याङ्ग्वेज लेखेको छु है। दे आर इन डाइरेक्ट प्रोपोर्सन। डाइरेक्ट प्रोपोर्सनमा भनेको के हो? मतलब एउटा इन्क्रिज हुँदा अर्को इन्क्रिज हुने, डिक्रिज हुँदा डिक्रिज हुने। अब यहाँ ओरेन्जेस लेख्ने, एउटा फर्स्ट ओरेन्जेस है, ओरेन्जेस लेख्ने, यतापट्टि के लेख्ने? कस्ट लेख्ने। यहाँपट्टि कस्ट, यसलाई यस्तो ब्र्याकेट गरेर रुपिस लेख्दा नि हुन्छ। अब यहाँ आएर ओरेन्ज, कति ओरेन्ज? 15 ओरेन्ज। 15 ओरेन्ज कस्टमा कति? रुपिस 70। एकदम सिम्पल छ, 70। 15 ओरेन्जको 70 पर्छ भने हाउ मच टु 39 ओरेन्ज अरे? 39 ओरेन्जेस, यता 39 अनि यतापट्टि के? एक्स। एक्स मान्ने, सक्यो। यसरी गर्ने। अब तिमीले यहाँ दुईटा तरिकाले बुकमा छ। अब जसरी गरे पनि गर, जस मेरो स्टाइलले गरेको जिन्दगी काम आउँछ। अब यसलाई चाहिँ हामीले एरो दिने हो, काम गरौँ। एरो यस्तो गरेर दिँदा हुन्छ, बुझ्यौ? दुईटै उपर उपर, ल दुईटै उपर उपर। ल डाइरेक्टमा जहिले यसरी दियो हुन्छ, या त लोअर लोअर है, यसरी देऊ। अब यसरी दिए पछाडि के गर्ने? हियर हेर है। अब देन नाउ, ल नाउ पछाडि यो तलबाट एरो गएको हुनाले त्यसलाई के गर्ने? 39/15 लेख्ने इज इक्वल टु, बुझ्यौ? 39/15 इज इक्वल टु एक्स अपन कति हुन्छ? 70 गर्ने। तलबाट माथि, तलबाट माथि कि तलबाट हेर, यो अपन यो इज इक्वल टु यो अपन यो गर्ने। मैले तिमीलाई पहिल्यै सिकाएको त हो नि। अब 39/15 तिमीले यसरी अलिकति गाह्रो हुन्छ भने म यसरी गरिदिन्छु। 39/15 फेरि बुझाउनु पर्छ नि त। अपन 15, 39/15 इज इक्वल टु के हुन्छ? अब एक्स अपन 70, एक्स अपन 70। ल यसरी गर्ने। अब इज इक्वल टु 39/15 भनेपछि अब तिमीले यो दुईटा मल्टिप्लाई हान्ने है। 15 into x इज इक्वल टु 39 into 70 हान्न पर्यो। यहाँ कस्तो गर्ने? 15 into x इज इक्वल टु 39 into 70। दुईटा माथि माथि होइन, त्यही भएर into 70। ल यस्तो खालको आएर दिउँ है। ल अब यहाँ हामीले के गर्ने? एक्स इज इक्वल टु निकालौँ। एक्स इज इक्वल टु के गर्ने? 39 into 70 कति हुन्छ? 39 into 70 2730 हुन्छ। 2730 हुन्छ। अनि डिभाइडेड बाई 15, डिभाइडेड बाई 15।
डिभाइडेड बाई 15 ल इज इक्वल टु अब यसलाई गर्दाखेरि कति आउँछ ल 182 अब यसमा हेर त अब यो चाहिँ हामीले के लेख्ने x भनेको मात्र लेख्ने हैन माथि हेर क्वेशन 39 ओरेन्जेस कस्ट रुपीस 182 लेख्न पर्यो त्यहाँ मैले लेख्ने होला है 39 oranges vision in the 39 oranges cost rupees 182 है यसरी चाहिँ मैले लेख्न सक्छु यो केमा हो डाइरेक्ट प्रोपोर्सन सब यसरी गर्ने सब अहिले यसरी नै गर्ने बुझ्यो नि टक्क लाएर माथि माथि ड्याश अपन ड्याश इज इक्वल टु ड्याश अपन ड्याश गर्ने अनि क्रस मल्टिप्लाई हान्ने यो इन्टु यो इज इक्वल टु यो इन्टु यो यसलाई सोल्भ गर यो क्याल्कुलेटर हान ल यो क्याल्कुलेटर युज गर तिमीलाई म रेकमेन्ड गर्छु एटबाट हो खास तर तिमीलाई युज गर है ढुक्क तरिकाले ओके यो चाहिँ क्लियर गर्छु ओके यो बुझ्यो होला सबैले हो बुझ्यौ भेरी सिम्पल न एकदमै यो पहिला पनि पढाएको सो एकदम सजिलो छ जे सोधेछ एक्स मान्ने एक्स माने पछाडि चाहिँ ड्याश अपन ड्याश इज इक्वल ड्याश अपन ड्याश गर्ने अनि सुरु गर्ने है ल यो क्लियर गर्छु यो थियो डाइरेक्ट प्रोपोर्सनको एक्जाम्पल यो थियो डाइरेक्ट प्रोपोर्सनको एक्जाम्पल त्यहाँ मैले यसरी नै सबै गर्न सक्छु अब फेरि त्यहाँ कहिलेकाहीँ के हुन्छ यतापट्टि प्राइस दिएको हुन्छ तर क्वान्टिटी सोधेको हुन्छ फेरि त्यो पनि त्यो हेर्ने क्या है जस्तै यहाँ हेर न यो 2 को b मा पनि यस्तो छ नि हेर त the price of 3 books right the price of 3 books is rupees कति हो 330 how much books how many such books can be bought for rupees 550 can be bought right for rupees 550 अब यो यसरी सोधिदियो अब यहाँ अलिकति मतलब अहिलेको भन्दा चेन्ज छ किनभने अहिलेको उता त्यति भ्याल्यु भने अहिले चाहिँ रुपीस देखा के हेर त त्यस्तो बेलामा के गर्ने हैन अब लेट मैले तिमीलाई भने सोलुसन लेट ओके न सोलुसन लेट x books can be bought okay na bought for rupees 550 x books can be bought for rupees 550 अब त्यही गर as they are in direct proportion okay na they are in direct proportion they are in अझै लेख्नु पर्दाखेरि बेस्ट भनेको as books and cost are in direct proportion यसरी लेख्ने are in direct proportion we have as books and cost are in direct proportions we have भन्ने अब के गर्ने एउटा बुक्स लेख्ने यतापट्टि हो यतापट्टि के लेख्ने कस्ट लेख्ने कस्ट इन रुपीस ल अब बुक्स को प्राइस 3 बुक्स लाई 330 पर्छ हो 3 बुक्स लाई कति पर्छ 330 पर्छ 330 3 बुक्स लाई 330 पर्छ भने सरी अब हेर हाउ मेनी सच बुक्स भने हन त अब यहाँ एक्स मान्न पर्यो नि त एक्स बुक्स भनेको अनि अघि चाहिँ उता थियो नि त अहिले यता भयो क्या अब एक्स बुक्स क्यान बी बाउट फर रुपीस 550 लेख्ने यहाँ 550 ल अब आफैले गर्ने यता के गाह्रो छ र दुईटालाई अप लैदेऊ यहाँबाट अप यहाँबाट अप नाउ x upon 3 is equal to 550 550
upon 330 यसरी गर्ने। अब काट्दियौ अनि यहाँ काट्न नि मिल्छ। पहिला सजिलोको लागि यो माथि तल काट्न मिल्छ, सो मैले यो 0 0 काटेँ ल। यो 0 0 काट्न मिल्छ यसरी, बुझ्यौ ल। अब के गर, अब क्रस मल्टिप्लाई हान। क्रस मल्टिप्लाई भनेको x into 333 x into 33 is equal to 3 into 55 यसरी उठान्ने ल। अब त्यस पछाडि फेरि त्यस्तै गर, x को भ्यालु डाइरेक्ट आएको जस्तो x is equal to यो 333 कहाँ जान्छ, x is equal to 3 into 55 हो, अनि डिवाइडेड बाइ 33। यो 33 डिवाइड हुन जान्छ ल, डिवाइडेड बाइ 33। अब काट्ने हेर है कसरी काट्ने। अब यो क्याल्कुलेटरमा पनि हान, म यतिकै काट्न नि सिकाइदिन्छु। यो सानो नम्बर सकिन्छ। 3 11 द 33 हो, 3 11 द 33, 3 1 द 3, 3 1 द 3 हो, 11 द। सो 11 ले पनि डाइरेक्ट अब यो 55 लाई काट्दिन्छ। 11 कति द 55, 11 5 द 55, 5 द 50 ल। यति त हो, सकियो। x is equal to 5 यस्तो गरे x is equal to 5 आयो। अब यतिकै मात्र लेखेर छोड्ने र भएन। x is equal to 5, so we have to write that 5 books can be bought. 5 books can be bought. 5 books can be bought for rupees कति 550। क्वेसनमै हेर्छ क्या त्यो चाहिँ है, 550 लाई यसरी चाहिँ यो डाइरेक्ट प्रोपोर्सन गर्न सक्छौँ। अब इनडाइरेक्ट प्रोपोर्सनको हामी एउटा सोल्भ गर्छौँ पछाडिपट्टि, जुन चाहिँ मलाई मैले पहिला पनि गराएको थिएँ 9 को पेज नम्बर 208, पेज नम्बर 208। अब यता पछाडिपट्टिको चाहिँ फेरि के हो, इनडाइरेक्ट प्रोपोर्सन हुन्छ, जसलाई इन्भर्स प्रोपोर्सन पनि भन्छ। 9b है, यस्तै खालको क्वेसनहरु आउँछ। 9 हेला, if 48 men can dig a trench, राइट। अब 48 men के गाह्रो छैन क्या युनिटमा, मैले पहिलाबाट चाहिँ धेरै पढाएको। dig a trench in 14 days, 14 days। If 48 men can dig a trench in 14 days, how long will 28 men, how long will 28 men take to dig a similar trench? Take to dig a similar trench ल। ओके, यो ध्यान दिने अब है। अब हामीले के एकदमै सजिलो छ यो पनि। अब लेट एक्स मानिहाल्ने हो कि हैन, लेट एक्स मानिहाल्ने हो। अब हामीले के गर्छौँ, जे सोलुसन लेख्छौँ हेर है। अब के अघिको जस्तै हो ट्याक्कै, लेट 28 men will take x days to dig a similar trench। हाउ लङ भनेको डेज सोधेको होइन, मेन दिएछ, मेन दिएछ, डेज दिएछ, डेज दिएछैन, त्यही डेज सोधेको सोलुसन। अब त्यो क्वेसनले हेर त, लेट 28 men हैन टेक x days to dig a similar trench, to dig a similar trench यसरी लेख्ने फर्स्ट क्वेसन। अब के गर्ने, अब चाहिँ अघि सिन्स अब यहाँ लेख्ने मेन एन्ड डेज आर इन इन्भर्स प्रोपोर्सन। अब चाहिँ इन्भर्स भयो, अघि डाइरेक्ट थियो, यो चाहिँ जहिले पनि इन्भर्स हुन्छ है एउटा। किनकि एउटा मेनहरु जति बढी त्यति नै थोरै टाइम लाग्ने हो, त्यो भन्ने बुझ्नु पर्यो क्या। अघि मैले इक्जाम्पल दिएँ नि त्यही हो। अब यहाँ के लेख्ने, मेन लेख्ने, यहाँ मेन लेख्ने, यहाँ के लेख्ने, डेज लेख्ने, डेज लेख्ने ल। मेन कति मेन, 48 मेन, 48 men can dig a trench in 14 days, 14 days। अब यहाँ कति मेन भनेर सोधेछ, 28 men टेक कति डेज, x डेज, यही पत्ता लगाउने हो। अब मैले तिमीलाई इन्भर्स प्रोपोर्सन भएको हुनाले यसलाई के गर्छु, जस्ट यहाँबाट एउटा माथि
हामीले यसलाई माथि यता यसलाई तल गर्ने हुन्छ है एक्चुअली यहाँबाट यसलाई माथि यसलाई तल गर्दा हुन्छ बुझ्यौ यसरी त्यहाँ मैले मेन रेस या त यसलाई तल यसलाई माथि गर्दा पनि हुन्छ एउटा बढ्दा अर्को घट्ने हो के अब सकियो अब अघि चाहिँ माथि र यसरी आएको थियो तलबाट यसरी गर्छौँ 28 अपन 48 अहिलेको जस्तै गर्ने 28 अपन 48 हो 28 अपन 48 28 upon 48 28 upon 40 is equal to अब माथिबाट आएको छ हेर त एरोलाई हेर है यो बिग्रिन्छ अघि चाहिँ x upon 14 हुन्थ्यो दुईटै माथि भएको हुनाले माथि यसरी तलबाट माथि गछ नि सो द्याट्स वाइ 28 upon 48 लेखेको अब यसमा चाहिँ कति हुन्छ 14 upon x हुन्छ ट्याक्क उल्टो हुन्छ माथिबाट आछ नि त उता माथिबाट हेर त एरो यताबाट आएको हो नि त त्यही भएर 14 अपन x हुन्छ ल यो भयो अब यसलाई चाहिँ मैले क्रस हान मल्टिप्लाई हान अहिलेको चाहिँ क्रस मल्टिप्लाई हान 28 into x 28 into x is equal to 48 into 14 48 into 40 ल यसरी गर्ने अब x is equal to 48 into 14 अनि divided by त्यो 28 त डिवाइड हुन जान्छ हो डिवाइडेड बाइ 28 ल अब काट्दिने अब काट्दिदा हुन्छ हेर्दा किन काट्ने 14 to the 28 हेर त 14 to the 28 काट्न सक्छौ हो 14 to the 28 अनि 2 ले फेरि काट्न सकिन्छ कति त 224 the 224 the 48 बुझ्यौ ल 24 त काट्दिए है ल x equal to 24 आयो हो x is equal to 24 आयो ल अब के गर्ने यतिकै छोडेर त भएन ल अब यहाँ लेख्ने 28 men take 24 days to dig a similar trench बुझ्यौ यहाँ लेख्ने therefore 28 men can take कति days 24 days 24 days to dig a similar trench यसरी लेख्ने है यो चाहिँ के छ इन्डाइरेक्ट मतलब इन्डाइरेक्ट अथवा इन्भर्स प्रोपोर्सनमा भएको हुनाले हामीले त्यसरी गरेको बुझ्यौ ल त्यसरी बुझ्ने ल अब यसलाई म नि क्लियर गर्छु यो सबै तिमीले सार तिम्रो होमवर्क चाहिँ म यहाँ दिन्छु त्यही गर ल होमवर्क ल होमवर्क होमवर्क 1 को ए त मैले गराइदिए हैन 1 को बी गर 1 को बी 3 को ए यति गर ल 3 को ए 6 को ए धेरै दिन ल 6 को ए यसको चाहिँ पेज नम्बर 207 को यो है पेज नम्बर 207 यो चाहिँ डाइरेक्ट प्रोपोर्सनमा है अनि इन्डाइरेक्ट प्रोपोर्सनको लागि 9 को ए गर अनि 9 को ए त मैले गराइदिए हैन 9 को बी पनि गर त्यही गर है 9 को ए 9 को बी अनि 12 को ए ल यति चाहिँ त्यहाँको पेज नम्बर 208 है यो चाहिँ अहिले भिडियोसमै रेकर्डिङ छ त्यही आउँछ ओके यो चाहिँ त्यहाँ मैले अहिले पछि उस गर्ने ल यो दिस इज योर होमवर्क
ओके, आजलाई यति नै, मतलब दिस मच फर टुडे। थ्याङ्क यू भेरी मच है। ल।